नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदारको संख्या बढेसँगै उजुरी पनि बढेको छ। नेपालबाट रोजगारीका लागि दैनिक 1600 हाराहारीमा युवा विदेश जाने गरेका छन् भने उजुरीको संख्या पनि दैनिक 25 भन्दा धेरै हुने गरेको छ। आर्थिक वर्ष 2072-73 वैदेशिक रोजगारीमा जाने कामदारको 2250 उजुरी परेको थियो भने आर्थिक वर्ष 73-74 2932 उजुरी परेको छ। जसमध्ये विदेश पठाउने भनी व्यक्तिबाट ठगिएका उजुरी 971 रहेको छ। त्यस्तै म्यानपावर व्यवसायबाट ठगिएका 1452 उजुरी परेको छ। गत आर्थिक वर्षमा 159 व्यक्तिगत र 687 म्यानपावर व्यवसायमाथिका उजुरी फर्चोट भएको छ। उजुरीको संख्या चाहिँ दिनदिनै बढिरहेको जस्तो र उजुरीको प्रकृतिहरू पनि फरक फरक किसिमले आइरहेको अवस्था अहिले हामीसँग छ। संख्याको हिसाबमा अघिल्लो आर्थिक वर्षमा हामीसँग लगभग 2250 जति उजुरी थियो। यसपालि चाहिँ 2383 छ असार मसान्तसम्मको। यसमध्येमा व्यक्तिगत अघि मैले भने व्यक्तिगत 931 र संस्थागत 1452 उजुरीहरू परेको हो हामी कहाँ यो आर्थिक वर्षभरिमा। यीमध्येमा व्यक्तिगत 159 र संस्थागत 687 मुद्दा फर्सेट भएका छन्। विभागमा हुने अधिकांश सम्झौतापत्र अनुसार तलब र रकम नपाएको उजुरी बढिरहेका छन्। बेरोजगारी समस्या, सुपयुक्त जनशक्तिको अभाव, सूचना अभाव, अनुत्पादक क्षेत्रमा जनशक्ति सक्रिय हुनु लगायतका कारण वैदेशिक रोजगारीमा ठगीको समस्या बढेको छ। वैदेशिक रोजगारीमा जाने मध्ये साउदी र मलेसियाबाट उजुरी बढी आउने गरेको छ। मेरो नजरमा समस्या भनेको सिपको कमी हो। पहिलो कुरो, हामी ठगिएका छौँ। मेजर हाम्रो पपुलेसन भनेको हामी लेबरमा गएका छौँ। लेबरमा भनेको त त्यो यो गर र ऊ गर बाहेक त लेबरले त केही गर्दैन। त्यस कारणले अहिले यदि हामीले यसलाई श्रमलाई अलिकति ऊ गर्ने हो भने हामीले हाम्रा वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई सिपयुक्त बनाउनुपर्छ, प्रविधियुक्त बनाउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ। विदेश गएर अलपत्र पर्नुका पछाडि कारण के हो? यो व्यवसायहरूकै बदमासी हो। त्यसलाई त बदमासी भन्नुपर्छ, बदमासीलाई त होइन त। यताको व्यवसाय, उताको व्यवसाय, एउटाले रेस्पोन्स नगर्ने दिने बित्तिकै त तपाईँको अन्नोन मान्छे अन्नोन ठाउँमा जाँदाखेरि त अलपत्र पर्छ त्यो। विभागले गत आर्थिक वर्षमा 15,94,00,000 बराबरको रकम पीडितलाई फिर्ता गरेको छ। अदालतबाट म्यानपावर विरुद्ध फैसला भएमा ठगिएको रकम बराबरको भुक्तानीका साथै जरिवाना र म्यानपावर समेत खारेज हुने व्यवस्था रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा विष्णु बसोलाको रिपोर्ट।